कपिल वस्तुका पाँच पालिकामा फैलिएको हैजा नियन्त्रणमा ल्याउन स्थानीयलाई हैजा विरुद्धको खोप दिन थालियो। बाह्र मङ्सिरसम्म खोप अभियान जारी रहने। बर्दियाको ठाकुरबाबा नगरपालिकाको आयोजनामा चौथो नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। विभिन्न खेलकुदका प्रतियोगिता हुने। बैतडीको पञ्चेश्वर गाउँपालिकाले धुरा मेलाको अवसरमा दियो सार्वजनिक विदा। पालिका र मातहतकारले बन्द। काभ्रेको महाभारत गाउँपालिकाद्वारा कफीको साना व्यावसायिक कृषि उत्पादन कार्यक्रमका लागि प्रस्ताव पेश गर्न सूचना जारी। इच्छुक कृषक समूह तथा फार्मले पालिकामा प्रस्ताव बुझाउनु पर्ने। भक्तपुर नगरपालिकाले समुदाय स्तरीय घर दैलो नर्सिङ सेवा सुरु गर्ने। निवाली स्थित खोप इन्जिनियरिङ कलेजमा स्वयंसेविका तथा नर्सको सहभागितामा साताव्यापी अभिमुखीकरण सञ्चालन। झापाको भद्रपुर नगरपालिकाले विद्यालयको लेखा परीक्षण गर्ने। इच्छुक लेखा परीक्षकले सत्र मङ्सिरभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। कोरोना रोकथाम र नियन्त्रणका लागि कञ्चनपुरका स्थानीय तहले 18 वर्षमाथिको उमेर समूहलाई खोप लगाउने। 11 मङ्सिरदेखि खोप अभियान सुरु हुने। काठमाडौँको किर्तिपुर नगरपालिकामा कार्य समय सुरु हुनुभन्दा पहिले राष्ट्रिय गान गाउनुपर्ने नियम लागू। नियम लागू भएपछि कर्मचारी समयभन्दा ढिलो आउने समस्या हल। काठमाडौँको टोखा नगरपालिकाले वडा नम्बर 5 का 70 जना नागरिकलाई मेयर दीर्घायु कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य परीक्षण गर्ने। इच्छुकले वडा कार्यालयमा निवेदन दिनुपर्ने। नवलपुरको कावासुती नगरपालिकाद्वारा वडा वडामा पुगेर कृषकको खेतबारीको माटो परीक्षण। निशुल्क रूपमा माटो जाँच गर्न पाउँदा कृषक दङ्ग। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाले पशुको बिमा गर्न 50% रकम कृषकलाई दिने। इच्छुक कृषकले आवश्यक कागजात सहित पशु शाखामा निवेदन दिनुपर्ने। सिन्धुलीको दुदौली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कुमार बस्नेतको निधनको शोकमा पालिकाले दियो विदा। नगरपालिका र मातहतकारले बन्द। पर्वतको मोदी गाउँपालिकाद्वारा उद्योग दिवसको अवसरमा पालिका स्तरीय स्थानीय घरेलु उत्पादनको प्रदर्शनी आयोजना। प्रदर्शनी 11 मङ्सिरसम्म चल्ने। पाथरको कुम्मा 1 गाउँपालिकामा मालपोत कार्यालयद्वारा घुम्ती शिविर सञ्चालन। 11 मङ्सिरसम्म शिविर सञ्चालन हुने। र घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना।